नमस्कार। कथाकार विजय मल्लको कथा सङ्ग्रह परिवार र कैदीबाट आज एउटा कथा वाचन गर्न गइरहेको छु। यस कथा सङ्ग्रहमा जम्माजम्मी 13वटा कथाहरू सङ्कलित गरिएको छ। यो कथा सङ्ग्रहलाई साझा प्रकाशनले 2034 सालमा प्रकाशन गरेको थियो। सोही कथा सङ्ग्रहबाट शीर्ष कथा अर्थात् परिवार र कैदी वाचन गर्न गइरहेको छु। कथा परिवार र कैदी। कहिलेकाहीँ जीवनमा यस्तो घटना घट्दछ जो अनुमान र सम्भावनाको विपरीत हुन जान्छ र त्यस्तो घटनाले दिने अर्थबोध चाहिँ सम्पूर्ण जीवनलाई नयाँ मोड दिन समेत समर्थ हुन जाँदो रहेछ। घटना साधारण छ। हामी राजबन्दीहरू केन्द्रीय जेलको ... नम्बर, जसलाई गोलघर पनि भन्दछन्, त्यसमा थुनिएका थियौँ। राणाकालीन जहानिया एकतन्त्री शासन थियो। हामीहरू प्रजातान्त्रिक शासन व्यवस्था देशमा ल्याउनुपर्छ भन्ने विचारधाराले प्रेरित भएर आन्दोलन गर्ने मध्येमा थियौँ। आन्दोलनको सिलसिलामा हामीहरूमध्ये अधिकांश विभिन्न जेलहरूमा यातनाहरू भोग्दै आएका थियौँ। सबजना राणा शासन अन्त्य हुनुपर्छ भन्ने कुरामा एकमत भए तापनि विभिन्न वादहरूका विचारधाराहरूले हामीहरू विभाजित पनि थियौँ र यस कुरालाई हामीहरू सकभर उब्रिन नदिई एकमतमा गुथिए झैँ जेलका कर्मचारीहरूको सामुन्ने र साथै राणा शक्तिको सामुन्ने ऐक्य प्रदर्शन गर्न बाध्य थियौँ। यसै गोलघरभित्र हाम्रो सामान्य मिलमिलाप जहानको रूपमा देखा पर्थ्यो। हामीलाई जेलमा दिइने सिधा, जसमा 1.5 माना धान मिसिएको चामल, 1 मुठा दाउरा, थोरै नुन र खुर्सानी, दालको निमित्त दिइने 1 पैसा र 1 हप्ताको 1/4 मट्टीतेल पर्दछ। सबै एक ठाउँमा राख्दथ्यौँ र कसैको घरबाट आउने चामल, दाल, तेल, घिउ आदि पनि यसमा मिलाउँथ्यौँ र यसरी हाम्रो भान्सा चलाएका थियौँ। हामीले काम चलाउन आपसमा कार्यविभाजन पनि गरेका थियौँ। कोही भात पकाउने भान्से थियौँ, कोही भाँडा माझ्ने, कोही धान मिसिएको चामललाई हातले फल्ने मानिस आदि आदि। यसरी हामी 12 जवानको भान्सा चलेको थियो। एक प्रकारले यी कार्यहरूले गर्दा हामी दिनभरि व्यस्त पनि थियौँ। पढ्न लेख्न कुनै प्रकारको सुविधा नभए पनि गृहस्थी कर्मले हाम्रो समय गुज्रेको पत्तै हुने थिएन। यसको अतिरिक्त मनोरञ्जनको निमित्त हामीले 2-3 प्रकारका सुविधाहरू प्राप्त गरेका थियौँ। एक त हामीसँग तास थियो, अर्को क्यारम बोर्ड र यसै साथै भाग्यवश हामीले 4 जोर सेता परेवाहरू पनि पाएका थियौँ। यी परेवाहरू हामीभन्दा पहिले गोलघर आबाद गर्ने कैदीले पालिराखेको रहेछ। हामी त्यस ठाउँमा आएपछि कैदीले अन्यत्र सारिएको हुँदा परिवारहरू पनि यहाँ छुट्न गएका रहेछन्। यिनीहरूको हेरचाहको अभिभारा हामीलाई नै उठाउनु परेको थियो। पहिले त परिवारहरू हाम्रा निमित्त बोझ साबित हुने हुन् कि भन्ने लागेको थियो र ती निरीह घरेलु प्राणीलाई स्याहार्दा, खुवाउँदा, खेलाउँदा अन्तत हामीसँग रत्तिन थालिहाले र तिनीहरूले फुल पार्दै, फुल कोरोल्दै साना बच्चाहरू समेत दिन थाल्दा हामी सबजना तिनीहरूसँगै हिलिमिली हुर्कन थाले चाहिँ भयौँ। परिवारहरू यस प्रकारले मानिसहरूसँग रत्तिदा रहेछन् हामीलाई थाहै थिएन। हरेक परिवारका हामीले नामाकरण गरेका थियौँ। तिनीहरूका स्वभाव, रङ, अङ्ग आदिको बनोटले कोही भिक्टोरिया, कोही मेनका, कोही दुष्यन्त, कोही शकुन्तला, कोही लालुपाते, कोही जुरे, कोही सावित्री, कोही जुरेली आदि। हामीले हुर्काएका साना साना बच्चाहरू हाम्रो काँधमा बस्न आइपुग्थे। हाम्रा औँलामा उडेर टक्क टेक्न आउँथे। टाउकोमाथि हुरुर उडेर बस्थे, कहिले जिउमा। यी परिवारहरू हाम्रो खाने बेलामा, हामीले दाना छर्ने बेलामा एक हुल भएर जम्मा हुन आउँथे। जसले स्याहारेका बच्चाहरू हुन्, तिनीहरू आफ्ना आफ्ना मालिकका नजिकमा बस्न आइपुग्थे र हामी पनि आफ्ना आफ्ना परिवारलाई विशेष ध्यान दिने गर्थ्यौँ। हुर्किसकेका परिवारलाई उडाउने पनि गर्थ्यौँ। तिनीहरू जेलका पर्खालले घेरेका आकाशलाई तरेर माथि माथि आकाशिँदा हामीलाई पनि जेलबाट बाहिर निस्कने उत्साह पैदा हुन्थ्यो। बाहिरको दुनियाँको कल्पना पनि गर्थ्यौँ र यिनीहरू बाहिरबाट उडेर भित्र पसी फेरि हाम्रै काँधमा आइबस्न पुग्थे र केही बेरमा यिनीहरू एउटा सानो खुल्ला सेतो, जसमा पञ्जक जस्ता खोरहरू बनाइराखेका थियौँ, त्यसमा गएर बस्न पुग्थे। यिनीहरूको घर यहीँ थियो। साँझ पख यिनीहरूसँग हाम्रो वियोग हुन्थ्यो। हामी
फलामे खोरमा थुनिन्थ्यौँ। हरेक खोरलाई सिपाहीहरू र गोलघरका कामदारहरू आएर ताल्चा मार्थे र त्यसपछि अघिल्लो ढोका र पछिल्लो ढोका ताल्चा मार्थे। ती परेवाहरू घुरेको आवाज बिचबिचमा आइरहन्थ्यो र बुर्जाबाट सिपाहीहरू खबरदार कराएर सतर्क गराएको आवाज रातभरि गुन्जिरहन्थ्यो। सबेरै सिपाहीहरू र कामदारहरूले ढोका खोल्न आइपुग्थे। फलामे प्रणालीको खापा खुल्थ्यो। परेवाहरू र उड्न आइपुग्थे। हामी चोकको डबलीमा बस्न पुग्थ्यौँ। आरा छर्थ्यौँ। परेवाहरू आरा टिप्दै खान थाल्थे। कुनै भाले आफ्नो जोडीलाई घुर्दै नाच्दै प्रेमको अभिनय गर्न थाल्थे। लखेट्थे, उड्दथे। कौसीमा गएर बस्दथ्यो, जोर खन्थ्यो। ससाना बच्चाहरूलाई माउहरूले आफ्नो चुच्चाले आरा खुवाउँथे, बस्थे। सब दृश्यहरू हेरेर हामी केही बेर अल्मलिन्थ्यौँ, रमाइलो गर्थ्यौँ र हाम्रो दिनचर्या सुरु हुन्थ्यो। ती परिवारसँग हामी यसरी एकाकार भएका रहेछौँ कि कुन दिन कुनै परिवार गन्जकबाट बाहिर निस्केर बाहिर चोकमा आएन भने हामी खोज्न थाल्थ्यौँ। कुनै फुल पार्न बसेका हुन्थे, कुनै फुलमा ओथारो बसेका हुन्थे, त्यसलाई अरू फुल पनि हामी दिन्थ्यौँ। यसरी हामीसँग परिवारसँग भुलेका थियौँ कि दिन गुज्रेको समेत बिर्सन्थ्यौँ। एक प्रकारले जेलको यातनालाई हामी हलुङ्गो भएको अनुभव गर्दथ्यौँ। यसरी परिवारसँगको घनिष्ठ सम्बन्धबाट हामीले रमाइलोसँग दिन गुजारेको बिताएको देखेर जेलका कैदी कामदारहरू पनि अत्यन्त प्रभावित भएका थिए। हामीले आफ्नो खाना घटाई बाहिरबाट तोरी मगाउँथ्यौँ र परिवारलाई खुवाउने गर्थ्यौँ। यसले परिवारहरूलाई बलियो र दरिलो बनाउँथ्यो, जसले गर्दा यिनीहरू आकाशमा माथिसम्म उड्न सक्थे, जसलाई हामी रमाइलोसँग हेरेर मन बहलाउँथ्यौँ। एक दुईचोटि हाम्रा उडेका परिवारहरूलाई माथि आकाशमा बरीले लखेटेर झम्टेको पनि थियो, तर उनीहरू सबै सकुशल घर फर्कन समर्थ भएका थिए। त्यस दिन हामीलाई अत्यन्त हर्ष लागेको थियो। हामीले यी परिवारलाई त्यस दिनबाट विशेष बढी दाना पनि खुवाएका थियौँ। तर हाम्रो यस मनोरञ्जन र आनन्दको स्रोतमाथि कैदी कामदारहरूको केही दिनपछि वक्र दृष्टि परेको हामी थाहा पायौँ। हामीले किन्न पठाएको तोरीलाई उनीहरूले एक दिन ल्याउन आनाकानी गरे। त्यसपछि हामीले एउटा परिवारलाई टाउको र जिउ छुट्याएर भुइँमा मरिरहेको मिल्काइएको पायौँ। यसले हामी सबैलाई अत्यन्त दुखित र क्षुब्ध तुल्यायो। हामी उत्तेजित भएका थियौँ। हाम्रो आफन्त मरे चाहिँ दिनभरि हामीलाई उदासीन र पीडित तुल्याएको थियो। हामी त कैदी कामदारहरूप्रति अत्यन्त रुष्ट भएका थियौँ। हामीले एकजनाले ती कामदारहरूलाई बोलाएर हप्काउन पनि हप्काएका थियौँ। तर ती कामदारहरूले परिवार मारेका होइनौँ भनी साफ इन्कार पनि गरेका थिए। तर ती कैदीहरूको स्वभावबाट हामी परिचित भएका हुनाले उनीहरूले इन्कार गरे तापनि हामीले उनीहरूमाथि विश्वास गर्न सकेका थिएनौँ। परिवारको मासु खाने लोभद्वारा यी कैदी कामदारहरूले मारेका हुन्, तर साँझपख ताल्चा मार्न आउने सिपाहीहरूको उपस्थितिमा मारेको परिवारलाई लान नसकेर मिल्काएर गएका हुन् भन्ने हामीले अनुमान गरिसकेका थियौँ। त्यस दिनदेखि हामीहरू सबजना सतर्क भयौँ र परिवारको गिन्ती गरी साँझपख ताल्चा मार्ने समयमा बहुतै जागरुक हुन थाल्यौँ। कसैले त आफ्ना परिवारलाई आफ्नै खोरमा गन्जक बनाएर राख्ने निर्णय पनि गरेका थियौँ। तर त्यसो गर्नलाई जेलर कप्तानको स्वीकृति नलिई सम्भव नभएकोले रोकिएका थियौँ। यस कुराले गर्दा कामदार र हाम्रो बीच सम्बन्ध क्रमशः बिग्रदै पनि गइरहेको थियो। बोलाएको समयमा कामदारहरू हाम्रो चोकमा नआइदिने र चाहिने किनमेलसम्म नगरिदिने भए। बिरामी पर्दा डाक्टरहरूलाई पनि नबोलाइदिने भए। कपाल काट्न हजाम नल्याइदिने भए। सकभर घरबाट यी सामानहरू आए तापनि बिचैमा अलमल र गोलमल पनि गरिदिने भए। प्रत्यक्ष विरोधहरू दर्शाई उनीहरूलाई हामीलाई सकभर बढी कष्ट पुर्याउन सुरु गरे। हामीले पनि यस्ता कैदी कामदारहरूबाट कुनै प्रकारको सुविधा नलिए आवश्यक र जेलभित्र नियमले दिइने सुविधा मात्र लिने निश्चय गऱ्यौँ। हाम्रो र उनीहरूका बीच यो आन्तरिक तथा बाह्य युद्ध चलि नै रहेको थियो। एक दिन दिउँसो टन्टलापुर घाम लागिरहेको थियो। सबजना आफ्ना कोठामा पल्टिरहेका थिए। कोही निदाएका पनि थिए, कोही सुस्तरी कुरा गरिरहेका थिए। म चाहिँ पेट गडबडिएकोले दिशाखण्डतिर जाँदै थिएँ। त्यसै बेला परिवारको कोठतिर पसेको लुक्क देखेँ। हामी मध्येकै एक साथी रहेछ, कुनै कैदी कामदार रहेनछ। उमा जुन आशंका पैदा भएको थियो समाधान भयो। आश्वस्त भयो। दिशाखण्डकै सामुन्ने परिवारको खोर राखेको सोतो पर्थ्यो। दिशाखण्ड उत्रो हाँग्राले मात्र बारिएको थियो, जसमा
बाहिरबाट सब दृश्यहरू देखिन्थे। दिशाखण्डमा थिए साथी जसको स्वभावको सम्बन्धमा अधिकांश हामीलाई दृढ धारणा के थियो भने ऊ अलि भोदु, पठित, कल्पनाहीन व्यक्ति छ। त्यसैले उसलाई हामीले मसिना कामहरूबाट पृथक पनि राखेका थियौँ। वादविवाद हुँदा वा कुनै निर्णय गर्नुपर्दा पनि त्यसका कुराको महत्त्व हामीले कमै दिने गरेका थियौँ। परेवा पाल्नमा उसको कुनै सोख पनि थिएन। खेल्न पनि कमै रुचि राख्ने हुनाले खस्रो स्वभाव भएकाले हामीबाट परै रहन त्यो बाध्य पनि भएको थियो। त्यसैका फलस्वरूप बराबर त्यो हामी सबैको सन्तुष्ट नभई बाँच्ने, ठुस्कने, सुखै बसिदिने पनि गर्दथ्यो। र मलाई आश्चर्य के लाग्यो भने त्यस दिन त्यो परेवाको खोरमा गई परेवाहरूलाई आफ्ना हातमा लिई सुमसुम्याउन थालिरहेको थियो। गालासम्म लगी मोही खाइरहेको थियो। अरू बेला जेसुकै होस् एकान्तमा परेवालाई माया प्रदर्शन गरी मनलाई सन्तुष्ट तुलाउन खोज्दो रहेछ भन्ने कुराले उसको स्वभाव अर्को पक्ष मैले बुझ्न पाएँ। हेर्दै थिएँ म दङ्ग भएँ। आश्चर्य, सुमसुम्याउँदा त्यसको पोते परेवालाई जोडले समाएर आफ्नो मुखमा त्यसको चुचो हाली पुस्न थालिरहेको पनि देखेँ। अकस्मात त्यसको अनुहारमा विचित्र भाव परिवर्तन आयो। त्यसपछि परेवा छटपटाएर उठ्न खोज्दा पखेटा जोडले फटफटाएको परेवा फटाइरहेछ। त्यसलाई जोडले समाएर कामोत्तेजनामा जस्तो चुसिरहेछ। जस्तै अकस्मात परेवा उसको हातबाट घुमेको एकछिन सम्हालिएर शान्त हुँदै बिस्तारै भटपट बसेको परेवातिर टोलाएर हेर्दछ बाहिर निस्किन्छ। म पनि दिशाखण्डबाट बाहिर निस्किन्छु र थाहा नपाए चाहिँ गरी परेवाको खोरतिर जान्छु। टाउको छुट्टिएको परेवाको शरीर टाउको भुइँमा पछारिएको देख्दछु। मलाई केही आश्चर्य लाग्दैन। वर्षौँ घरबाट छुट्टिएको एउटा कैदी र त्यसको मन स्थितिको प्रत्यक्ष दर्शन मैले पाएँ। सायद मेरो मनको कहानीभित्र यो छिपेको थिएन र। धन्यवाद। विजय मल्लको कथा सङ्ग्रह परेवा र कैदीबाट शीर्षक कथा। धन्यवाद। कथाकार विजय मल्लको कथा सङ्ग्रह परेवा र कैदीको शीर्षक कथा वाचन गरेर सकाएँ। आगामी दिनमा अरू पनि यस्तै राम्रा कथाहरू वाचन गर्ने अभिप्रायका साथ आउनेछु। आजको लागि धेरै धेरै धन्यवाद।